नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। डाक्टर रामकृष्ण तिमलसना उहाँ संविधानविद हुनुहुन्छ, उहाँसँग आज म समग्रमा नेपाल सन्दर्भलाई जोडेर विश्वमा भइरहेको घटनाक्रम, खास गरी एसियाली मुलुकहरूको पछिल्लो अवस्था, हालैको कुरा गर्दा भारतको सिटिजनसिप एमेन्डमेन्ट एक्ट जसरी जारी भयो, तत्पश्चात त्यहाँका प्रतिपक्षी दल र खास गरी मुसलमानहरू भड्केको अवस्था छ, केही मुसलमानहरू भन्छु म भड्केको अवस्था छ, र भारतले संसारका हिन्दूहरूको हामी संरक्षक हौँ नरेन्द्र मोदी नेतृत्वको सरकारले त्यसरी एउटा ढाडस दिने, संसारको हिन्दूहरूको संरक्षकको रूपमा आफूलाई प्रस्तुत गर्ने जमर्को पनि गरेको देखिन्छ। यससँगै अर्को एसियाली देश, खास दक्षिण एसियाली देश पाकिस्तानमा पूर्व राष्ट्रपति परवेज मुशरफलाई त्यहाँको विशेष अदालतले मृत्युदण्डको फैसला सुनायो। जुल्फिकर अली भुट्टो पश्चातको यो बहुत ठुलो, संसारलाई आश्चर्यचकित पार्ने भन्दा पनि हुन्छ, भलै इस्लामिक देशहरूमा यसलाई सामान्य रूपमा उनीहरू लिन्छन् र विश्वलाई चाहिँ चकित पार्छन्, त्यसको विगतमा नेपालमा पनि राजनीतिक एउटा प्रभाव परेको थियो। पछिल्लो सन्दर्भमा नेपाल जस्तो देशमा त्यसको प्रभाव केही पर्न सक्छ कि र कसरी हेरिनुपर्छ, यो खास गरी इस्लामिक अर्थात् मुसलमानहरूको वर्चस्व रहेको देशमा संसारमै यत्रो तनाव किन छ, पाकिस्तान भन्नुहोस्, अफगानिस्तान भन्नुहोस्, अर्थात् धेरै मुस्लिम देशहरूमा, इराक, सिरिया, संसारका यस्ता देशहरू छन् जहाँ ठुलो तनाव छ र मानवीय पक्ष भन्नेको मटियामेट भएको यस्तो तस्विर पनि देखिन्छ। एसियाली मुलुकहरू राजनीतिक हिसाबले भन्दा त्यहाँ बहुमतको सरकार पनि छ धेरै देशहरूमा, तर राजनीतिक स्थिरता छैन, अर्थात् तरल अवस्थाबाट गुज्रिरहेको छ र संसार अहिले भय आतुर, विकल्प के हुनसक्छ, मानव जातिको चाहनालाई किन सम्बोधन हुन सकेन, यो संसारमा जो अहिले अवलम्बन भएको डेमोक्रेसी डेमोक्रेसी भनेर हामी कहाँ पनि ठुलो स्वरले कराइन्छ, यस्ता सिस्टमहरूले किन सम्बोधन गर्न सकेर मानिस किन विकल्पको खोजीमा लागिरहेका छन् र त्यसको विकल्पहरू पनि के हुनसक्छ, लगायत विविध विषयलाई डाक्टर रामकृष्ण तिमलसेना एउटा यस्तो व्यक्ति हुनुहुन्छ, अनुभवले पनि खारिएको, अध्ययनले पनि परिपक्व र खारिएको, त्यो क्षमता राख्ने, यी दुवै कारणले परिपक्व व्यक्तिसँग म आज विश्लेषणात्मक र सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई, धन्यवाद। म नेपाल सन्दर्भसँग जोडेर भारतको यो हाम्रो छिमेकी देश भारतमा कुनै घटना घट्यो अथवा कुनै यस्तो अवस्था सिर्जना भयो भने नेपालमा त्यसको के असर पर्छ भनेर विश्लेषण गर्ने गरिन्छ। भारतमा जुन सिटिजनसिप एमेन्डमेन्ट एक्ट जसरी जारी भयो तत्पश्चात त्यहाँ अलिक भड्किएको अवस्था छ, नरेन्द्र मोदीले र अमित शाह जसरी त्यहाँ प्रस्तुत हुनुभएको छ गुरिल्ला शैलीमा, यो प्रतिपक्षीहरू किन जाइ लागिरहेका छन् भन्ने ढङ्गको उहाँ प्रस्तुत हुनुभएको छ, र समग्र संसारका हिन्दूहरूको उहाँहरूको जवाफमा यति युरोपमा, अमेरिकामा या इस्लामिक देशहरूमा जहाँ पीडित हिन्दूहरू छन् तिनीहरू कहाँ जाने त, उनीहरूमाथि जो अन्याय भएको छ, जो बेघर भार छन्, नागरिकता विहीन छन्, त्यस कारण भन्ने ढङ्गले प्रस्तुत पनि उहाँ त्यसरी हुनुभएको छ। यो विषयलाई कसरी हेर्ने हो हाम्रो नेपालको सन्दर्भसँग जोडेर, किनभने हामी कहाँ नागरिकताको प्रकरण अनि हाम्रो जुन अवस्थाको कुरा गर्दा अलि हामी कठोर हुनुपर्छ है, नत्र हाम्रो अस्तित्व भन्ने प्रश्न पनि उठिरहन्छ कि बारम्बार नेपाल सन्दर्भमा। कृपया मैले यहीँबाट सुरु गरेँ, के छ भने यो बडो सान्दर्भिक प्रश्न लाग्यो मलाई। यो प्रश्नको उत्तर दिनुभन्दा पहिला संसारमा रिलिजियस पपुलेसनको एउटा आँकडा थाहा पाउन जरुरी हुन्छ जस्तो लाग्छ मलाई। जस्तो सबभन्दा बढी पपुलेसन संसारमा क्रिस्चियनहरूको छ, त्यो करिब 28% छ। त्यसपछि मुस्लिम पपुलेसन छ, त्यो करिब 24% छ। हिन्दू पपुलेसन 15-16% मात्रै हो संसारको ग्लोबल मानचित्रमा। अब यो अर्थमा हेर्ने हो भने अहिले संसार कसले रुल गरेछ, कुन धर्मले रुल गरेछ भन्ने कुरो पनि देखिन्छ।
जनसाङ्ख्यिक हिसाबले हेर्दा जनसाङ्ख्यिक हिसाबले भने अर्कोतिर धर्मलाई राजनीतिमा र राजनीतिलाई धर्ममा लाने प्रचलन सुरु भएको छ जुन देशले सेकुलरिज्म भनेर संविधानमा लेखे पनि अथवा नलेखे पनि धर्म अहिले संसारको राजनीतिको केन्द्रबिन्दु भएको छ अब त्यो अर्थमा हेर्ने हो भने मुस्लिम वर्ल्ड भन्छौँ हामी क्रिस्चियन वर्ल्ड भन्छौँ हामी भने हिन्दू वर्ल्ड पनि त हुनसक्छ नि अब हिन्दूहरूको स्वाभाविक रूपमा के छ भने यो धर्म होइन सभ्यता हो भन्ने प्राचीन मान्यता छ हिन्दूहरूलाई धर्मको रूपमा पनि हामी हेर्दैनौँ किनकि एउटा सेन्ट्रलाइज्ड एउटा रूपको ईश्वरको अस्तित्व पनि छैन कुनै मन्दिरमा जाने र नजानेको बिचमा राज्यले कुनै इन्फोर्स पनि गर्दैन मन्दिरमा गएको नगएको कारणले कुनै मान्छे गतिलो र अगतिलो भनेर भनिँदैन तपाईँले टिका लाउनु भएको छ मैले ला छैन भने हिन्दूमा फरक पर्दैन दिस इज वे अफ सिभिलाइजेसन जहाँ टोलरेन्स हुन्छ र विवेकानन्दले पनि पहिला भनेको कुरो पनि यसैमा छ अरूहरूले आफू कहाँ बोलाएर शिक्षा दिन्छन् हिन्दूहरू घर घरै गएर शिक्षा दिन्छन् कुन चाहिँ राम्रो हो त तिमी हेर घर घर गएर शिक्षा दिने राम्रो हो कि आफ्नो घरमा बोलाएर शिक्षा दिनु राम्रो हो त्यसैबाट बुझिन्छ हिन्दूहरूको त्यो दृष्टिकोण अहिले नरेन्द्र मोदीले ल्याएको जुन सिटिजनसिप एक्ट छ त्यसको बेसिक फन्डामेन्टल कन्स्टिट्युसनल इस्यु के हो भन्दा सेकुलर कन्ट्री भारतमा सेकुलरिज्मको धारणा विपरीत हिन्दूहरूलाई मात्रै सपोर्ट दिने गरी यो सिटिजनसिप एक्ट ल्याइयो तर त्यसको भित्र हेऱ्यो भने मुस्लिम बाहेक पर्सियन सिख बुद्धिस्ट हिन्दू र क्रिस्चियनहरूलाई पनि त्यो प्रावधान दिने प्रावधान त्यो सिटिजनसिप एक्टमा छ पहिला यो बुझ्नु पऱ्यो कि यो हिन्दूहरूको लागि मात्र होइन अब मुस्लिमहरू किन एक्सक्लुड भयो त अब मुस्लिम मुसलमानहरूलाई चाहिँ किन अलग गरियो किन आशय के हुन सक्छ अब किन गरियो भन्ने कुरो म भन्छु यसको इन्डियन इन्डिपेन्डेन्स एक्टदेखिको इतिहासको क्रम हेर्नुपर्छ माउन्ट बेटन प्लान अन्तर्गत जब पाकिस्तान र भारत छुट्टिए त्यसमा रोज्नु दिइयो र धेरैजसो मुसलमानहरू पाकिस्तानतर्फ गए र केही मुसलमान नेपालमा के अरे भारतमा पनि बसे भारतमा पनि अहिले मुस्लिम पपुलेसन बढ्दैछ होइन त्यो बसिरहेछ पहिला यिनीहरूको पहिलाको सेन्सेसमा 14% भनिए पनि अहिले 18-19% मुस्लिम पपुलेसन भारतमा पुगेको छ र कतिले त 20-21% पुग्ने अनुमान पनि गरिएको छ यो अहिलेको स्थिति हो भनेको त ठुलो सङ्ख्या हो भारत जस्तो ठुलो देशमा 20-21% पपुलेसन हुनु भनेको मुस्लिमहरूको त्यो ठुलो कुरा हो तैपनि पाकिस्तानमा हिन्दूहरूको अनुपातमा पाकिस्तानमा हिन्दूहरूको अनुपात बिलो 2% छ बङ्गलादेशमा पनि हिन्दूहरूको अनुपात कम छ त्यो अनुपातमा मुस्लिमहरूको अनुपात भारतमा बढी छ यो अर्थमा के बुझ्नु पर्यो भन्दा इन्डिया र पाकिस्तान छुट्टिने बेलामै इन्डियामा बढी सहिष्णुता रहेछ त्यही भएर धेरै मुस्लिमहरूले इन्डिया छोड्न चाहेनन् र पाकिस्तान र बङ्गलादेश जतिपछि छुट्टियो त्यसमा हिन्दूहरूको सङ्ख्या अथवा अरू चाहिँ धर्म मान्ने सम्प्रदायहरूको सङ्ख्या निकै कम हुनुको अर्थ मुस्लिमहरूले ती देशलाई रोजे पाकिस्तानलाई त्यति मैले यसैमा अलिकति थपिदिएँ त्यो पाकिस्तान र बङ्गलादेशमा रहेका जो हिन्दूहरूको उपस्थित छ प्रतिशतको हिसाबले भन्दा विगतमा ठुलो सङ्ख्यामा थियो तर पछिल्लो समयमा घट्दै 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 एकदम न्यून रूपमा रह्यो भन्छन् त्यसको पछाडिको केही कारण या इन्टर्नल के हुनसक्छ जसका कारण त्यति ठुलो सङ्ख्यामा घट्यो अब एउटा वान अफ द रिजन्स मलाई के लाग्छ भने जहाँ पनि माइनोरिटीहरूले आफूलाई असुरक्षित फिल गर्छ र त्यहाँको मेजोरिटी सरकार डेमोक्रेटिक भयो भने माइनोरिटीलाई अझ बढी प्रोटेक्सन हुन्छ डेमोक्रेसी कम अथोरिटेरियन बढी भयो भने माइनोरिटीहरूको सप्रेसन हुन्छ यो वर्ल्ड पोलिटिक्सको कुरा हो यो कुनै एउटा देशको मात्रै कुरा होइन त्यसमाथि पनि अहिले जहाँसम्म सिटिजनसिपको हामीले कुरा गऱ्यौँ नि त्यो बिलमा के भनेको छ भने ती देशहरूमा भारत बाहिरको देशहरूमा ती हिन्दू पर्सियन क्रिस्चियन सिख बुद्धिस्टहरूलाई धर्मका नाममा प्रोसिक्युसन भएको रहेछ मुद्दा चलाइएको रहेछ सपरेसन भएको रहेछ र 2014 डिसेम्बरभन्दा अगाडि भारत प्रवेश गरेका रहेछन् भने मात्र तिनीहरूलाई यो सुविधा दिइन्छ भन्ने यो ऐनमा छ त्यसकारण
हिन्दू हुँदैमा अथवा ऊ हुँदैमा पनि होइन, उनीहरूलाई धर्मको नाममा अप्रेस गरिएको हुनु पर्यो, धर्मको नाममा मुद्दा चलाइएको हुनु पर्यो, धर्मको कारणले गर्दा त्यहाँ बस्न नसकेकोलाई हो। अहिले इन्टरनेसनल ह्युमेनिटेरियन लको पनि त कुरा छ नि। हामीले शरणार्थीको बारेमा कुरा गर्दा संसारभरि नै कुनै एउटा जाति वर्ग अथवा कुनै नस्ल अथवा त्यसको जेनोसाइडकै हिसाबमा इन्टरनेसनल लले त के भन्छ भने अल्पसङ्ख्यक अथवा कुनै जातिको रक्षार्थ कुनै कदम त युएनले पनि चाल्नुपर्छ। त्यस कारण मलाई लाग्छ भारतले यो चालेकोमा मुस्लिम फेरि अब इन्डियन मुस्लिमको बारेमा त्यो इस्यु होइन नि, नन इन्डियन मुस्लिमलाई किन पक्षपात गरियो भन्ने कुरो। त्यसैले कन्स्टिट्युसनल्ली र लिगल्ली कुरो गर्दा भारतको कानुनले विदेशीलाई पक्षपात गरेको कुरामा भनौँ न त्यो सेकुलरिज्मको र नन सेकुलरिज्मको कुरा उठाउँदा अब त्यहाँ इन्टरनेसनल पोलिटिक्सको मात्रै कुरा आएको हो भन्ने मलाई लाग्छ। त्यसमा भारत जस्तो एउटा महा ठुलो प्रजातान्त्रिक देशले त्यहाँ काहीँ न काहीँ त्यो डिस्क्रिमिनेसन त्यो प्रदर्शन गर्यो कि भन्ने एउटा एङ्गलबाट त्यो प्रश्न उठाउने ठाउँ चाहिँ रह्यो होइन, किनभने मुसलमानलाई चाहिँ त्यो क्लब रोकियो, अरूलाई चाहिँ ओपन गर्नुको अर्थ के हो भन्ने जो प्रतिपक्षी त्यहाँको प्रतिपक्षी दलहरू पनि जो सडकमा छन् भड्केका छन् प्रयत्न उनीहरू गरिरहेछन्। अब यो यो यस एङ्गलबाट हेर्दा चाहिँ कस्तो लाग्छ? अहिले तपाईँ अमेरिकाकै उदाहरण हेर्नुहोस् न, अमेरिकाको डिबी भिसा छ, त्यो जुन देशको नागरिकहरू कम छन् त्यो देशकोलाई बढी दिने, जुन देशका नागरिक अमेरिकामा पुगिसके त्यसमा डिबी पोलिसीमा नगर्ने, डाइभर्सिफाइड जुन छ नि डाइभर्सिटीको प्रिन्सिपल त अमेरिकाले पनि ल्याएछ होइन। अब त्यसको उल्टो हो यो भन्ने पनि मान्छे छ, किनभने हिन्दू पपुलेसन बढाउन खोजिरहेछ भारतले भन्नेहरूले यो कुराहरू गरिरहेछ, बढी उछालेका छन् भन्ने उछालेको छ। त मलाई के लाग्दैन, त्यस्तो लाग्दैन भने अहिले ल्याइएको जुन ऊ छ भागेर आएको हिन्दूहरू 14 पहिलाको सिखहरू बुद्धिस्टहरूको पपुलेसनै हेरियो र इन्डियाको टोटल पपुलेसनको कुरा गरियो भने यो चाहिँ केही पनि छैन, 19 लाख हाराहारी छन् भन्ने पनि कुराहरू छ। तपाईँले यो विषय अब ठिकै छ, हामीलाई कुनै आपत्ति हुने विषय त टाउको दुखाउनु पर्ने त कुनै विषय भएन, तर जुन अवस्थाबाट भारत गुज्रँदैछ नि पाकिस्तानमा पनि त्यस्तो अहिले फेरि नयाँ जो निर्णय आयो त्यहाँको विशेष अदालतले एउटा राष्ट्रपति भइसकेको व्यक्ति त्यो तहमा पुगेको व्यक्तिलाई जुल्फिकर अली भुट्टोलाई मृत्युदण्ड दिएको घटनापछिको यो अर्को एउटा विशेष अदालतले अर्को संसारलाई छक्क पार्ने अर्थात् यो के गरेको हो भन्ने अलिकति मानवीय हिसाबले पनि बडा आश्चर्य मानिरहेका छन्। यो एसियन मुलुक र खास गरी इस्लामिक देशहरूमा यस्तो किन घटना भइरहेको छ, यो यसलाई कसरी हेर्ने, किनभने संसार जो ग्लोबल्ली हेर्दाखेरि मानवीय पक्ष मानव अधिकारको कुरा गर्छौँ हामी, तर त्यस्तो देशहरूमा त्यस्तो हुन्छ। अब अहिले संसारै कस्तो भएको छ भने डेमोक्रेसीको नाममा लोकतन्त्रको नाममा गैर लोकतान्त्रिक पद्धति अपनाउने अभ्यासको सुरुवात भएको छ। अहिले ग्लोबल्ली हेरौँ, अब बेलायतकै कुरा गरौँ, ब्रेक्जिटको कुरा गरौँ, अहिलेको चुनावको कुरा गरौँ, अब मार्गरेट थ्याचर पछिको एकदम ठुलो बहुमत ल्याएर कन्जर्भेटिभ पार्टीले 32 वर्ष ल्याएको स्थिति देख्यौँ, इन्डियामा पनि सुपर मेजोरिटी आएको कुरा देख्यौँ, नेपालमै 2/3 मेजोरिटी आएको कुरा देख्यौँ, चिनको सी जिनपिङको नीति हेरौँ, अमेरिकाको ट्रम्पको पोलिसी हेरौँ, ल्याटिन अमेरिकन कन्ट्रिजहरूमा लगातार भएको अस्थिरता र त्यहाँको चाहिने विभिन्न वामपन्थी सरकारहरू तुरुन्ती ढलेको इस्युहरूको कुरा गरौँ, निकारागुआको स्थिति हेरौँ, भेनेजुएलाको स्थिति हेरौँ, अहिलेको ग्लोबल वार्मिङ यो इन्भाइरोमेन्टमा मात्रै छैन ग्लोबल पोलिटिकल वार्मिङ भएछ भन्ने मलाई अहिले लागिरहेछ। त्यसैले ग्लोबल पोलिटिकल वार्मिङमा के भयो भन्दा व्यक्तिहरू आफ्नो अधिकारप्रति संसारभरि नै बढी सचेत भए, एउटा त्यो माग पक्ष संसारभरि नै धेरै भयो, सप्लाई पक्ष अथवा सरकारहरू अथवा जो आफ्नो शक्ति लिएर बसेका छन् जसले गन कन्ट्रोल गर्छन् तिनीहरू अब बढी निर्मम भएर प्रस्तुत भएको अहिलेको ग्लोबल सेनारियो छ। त्यसले गर्दा विदिन नेसन नेसनलिस्ट फोर्सहरूको उदय हुन थाल्ने, इन्टरनेसनल्ली अब ग्लोबलाइजेसनको कुरा गर्ने गर्दा त्यहाँ एउटा ठुलो कन्ट्राडिक्सन देखिएको छ,
एकातिर ग्लोबलाइजेसनको सेकुलराइजेसनको डाइभर्सिटीको प्लुरालिजमको कुराहरू भइरहेछ, अर्कातिर नेसनलिजमको आइडेन्टिटीको होइन र पार्टिकुलर पोलिटिकल थटको बारेमा कुराहरू भइरहेछन्, फन्डामेन्टलिजमका कुराहरू भइरहेछन्। त्यसैले त्यो अर्को पक्ष भने एकातिर एउटा रिजनले अर्को रिजनलाई कसरी दास बनाउने भन्ने लडाइँ, जस्तो एसियन मुलुकहरू समृद्ध भएर आए, चाइना भारत अथवा जापान यी समृद्ध भए भने कतै अमेरिका बेलायत अथवा युरोपलाई कुनै थ्रेट हुन्छ कि भन्ने त्यो पनि छ, युरोपियनहरूको मिटिङ बस्छ, एसियन मुलुकहरू समृद्ध हुन थाल्यो अब हामी थ्रेट हुन थाल्यो हाम्रो इकोनोमीलाई हाम्रो पोलिटिक्सलाई भने अब हाम्रो रणनीति के हुने भन्ने उनीहरूको रणनीतिको लागि मिटिङ बस्छ। तर एसियनहरूमा त्यो रणनीतिक बसाइ सुझबुझ कम छ, त्यसकारण एसियनहरू आफै लड्छन्, आफै भिड्छन्, आफ्नो खुट्टा आफै तान्छन्। र अब पाकिस्तानमा पनि के हो भन्दा यो नयाँ कुरो होइन, पाकिस्तानको पोलिटिक्स जहिले पनि डेमोक्रेटिक फोर्स र मिलिट्री फोर्सको बिचमा तनावमा रहेको पोलिटिक्स हो। तर निर्वाचित सरकार छ निरन्तर फेरि लामो समय होइन, त्यसैले के भनिन्छ भने हामी डेमोक्रेसी भनेको निर्वाचन मात्रै होइन, त्यो निर्वाचन फेयर छ कि छैन, फ्रिक्वेन्ट छ कि छैन, इफेक्टिभ छ कि छैन, पिपुलको पार्टिसिपेसन कस्तो छ, भोटर्सहरू कति एडुकेटेड छन् र कस्तोलाई भोट गर्छन्, त्यो कुरो बडो इम्पोर्टेन्ट फ्याक्टर्स हो। अच्छा, पाकिस्तानमा के भयो भन्दा यो परवेज मुशरफकै यो इस्युमा उनले पनि सत्ता हत्याकै हो, कु गरेकै हो, पछि आइसकेपछि उनी अब 10 वर्ष बाहिर बसेर फेरि 2013 आइसकेपछि अब उनलाई पनि उनको विरोधीले फेरि चाहिँ फसाउन खोजेकै हो, यो दुइटै कुरो हो। किनकि यस्ता मुद्दा लगाउँदा जहिले पनि संसारको इतिहास हेऱ्यो भने पोलिटिकल्ली पावरफुलले पोलिटिकल विक भएको बेलामा आफ्नो अपोनेन्ट्सलाई विभिन्न मुद्दाहरू लगाएर दुःख दिने जुन प्रचलन यो सबै देशहरूमा विशेष गरी अन्डर डेभलप्ड डेभलपिङ कन्ट्रिज जहाँ डेमोक्रेटिक कल्चर छैन त्यो छ, अब त डेभलप्ड कन्ट्रिजहरूमा पनि अहिले ट्रम्पकै कुरा गरौँ, अमेरिकामा अहिले महाभियोगको इस्यु चलिरहेछ, ट्रम्पलाई महाभियोग लगाउने कि लाइन्छ कि लाइँदैन भन्ने कुराहरू इस्यु भएको छ। भनेपछि यो संसारभरि नै पोलिटिकल्ली पावरफुलले पोलिटिकल अपोनेन्टलाई कसरी सिद्ध्याउने भन्ने रणनीति अन्तर्गत त्यसको चाहिँ बलिको बोको बनाउने र कुन मार्फत गर्ने भन्दा जुडिसियरी मार्फत गर्ने मुद्दा लगाउने अन्तिम फैसला गर्ने त जुडिसियरी हुन्छ, किनकि संविधान जोगाउने नाम हुन्छ त्यहाँ, त्यो संविधान जोगाउने नाममा संविधान उपर नै पोलिटिकल प्लेइङ हुन्छ, यो इन्टरनेसनल ग्लोबल पोलिटिक्सको चाहिँ नै एउटा स्वरूप मैले यो देखिरहेको छु संसारभरि नै। इभन हामीले पनि नेपालको पहिलादेखिको अहिलेसम्म इतिहास हेऱ्यौँ भने कहिले कहिले को को मान्छे कमजोर भएको बेला को कोलाई मुद्दा लगाएर कसरी फसाइने, को कोलाई महाभियोगको कुरो निकाल्ने अथवा कोसँग के कुरा गर्ने, स्ट्राटेजिकल्ली कसलाई कतिखेर हिट गर्ने भन्ने टाइपको यो चाहिँ छ। यो भारतमा पनि त्यही हो, पाकिस्तानमा पनि त्यही, विक्रम नेपालमा पनि काइते अर्थात् त्यसलाई आफू अनुकूल व्याख्या गरेर त्यही संयन्त्रहरूलाई प्रयोग गर्ने रहेछ, अर्थात् त्यो स्वतन्त्र जो न्यायालय हुन्छ भन्ने जो मान्यता छ, हुनुपर्छ भन्ने जो मान्यता छ त्यो वर्जित भएको अर्थात् समस्यामा विश्व त्यसरी प्रवेश गरेको रहेछ। अर्को एउटा इस्यु म भन्छु कृपया, अहिले संसारभरिका सबै लडाइँहरू सबै ऐतिहासिक लडाइँहरूमा दिइएको नाम हो समानता स्वतन्त्रता र सम्पत्ति। समानताको नाममा यत्रो वर्ष लडाइँ लडिसकियो 400-500 वर्ष होइन, अब त्यो लडाइँ अहिलेसम्म समानता प्राप्त भएको छैन र अझ समाज ग्लोबल्ली बढी असमान भएर गइरहेछ। हेर्नुहोस् है, लडाइँ जहिले पनि समानताको लागि हुन्छ, प्राप्ति भए पनि भन्छौँ तर त्यो समानता कहिले पनि प्राप्त हुँदैन र प्राप्त हुनसक्ने स्थितिमा छैन। एउटा स्वतन्त्रताको कुरा गर्छौँ, स्वतन्त्रता देखाउने मात्रै भइरहेछ, अहिले जुन स्वतन्त्रता छ कुनै न कुनै रूपमा बन्धित छ, बन्धकमा छ, चाहे त्यो व्यक्तिगत स्वतन्त्रता होस् अथवा राष्ट्रको स्वतन्त्रता होस् अथवा चाहिँ क्षेत्रीय स्वतन्त्रताको कुरा होस् अथवा प्रादेशिक स्वतन्त्रताको कुरा होस्, यी स्वतन्त्रताहरू पनि जहिले पनि यो उत्पीडित रूपमा रहिरहेछन्, यिनको कहिल्यै पूर्ति भएको छैन। र सम्पत्ति यस्तो चिज हो जसकै न्यूमा मात्रै लडाइँहरू हुन्छन्, चाहे त्यो ग्लोबल रिसोर्सको कुरा होस् अथवा एउटा देशभित्रको नै सम्पत्तिको वितरणको कुरा होस् अथवा घरभित्र अंश भण्डाको कुरा होस्, यो सम्पत्तिको कारणले गर्दा मेकियाभेलले भने जस्तै भइरहेछ। मेकियाभेलले के भनेका थिए द प्रिन्स लेख्ने बेलामा भन्दा मान्छेले आफ्नो बाउको हत्या भएको बिर्सन सक्छ तर आफ्नो सम्पत्ति खोसिएको बिर्सन सक्दैन, त्यसैले राज्यहरूले व्यक्तिको सम्पत्तिको रक्षा जुनसुकै हालतमा गर्नुपर्छ, प्रोपर्टी भनेको त्यत्रो इम्पोर्टेन्ट कुरा हो भनेर मेकियाभेलले जमानामा
भनेको कुरा हो रिपब्लिकन फर्म अफ गभर्मेन्टको उकालत गर्ने विज्ञापन. अब अहिले हेर्दाखेरि पनि हामी के देख्यौँ, देशभित्र देश बाहिर कुनै पनि कुनै न कुनै रूपमा, चाहे त्यो ट्रेड वार यसको नयाँ रूप छ अहिले, अहिले अमेरिका चाइनाको कुरा गरौँ अथवा ग्लोबल्ली के कुरा देखियो छ भने संसारभरि ट्रेड वार, कसरी आफ्नो ट्रेड विस्तार गर्ने, न्यू फर्म अफ एक्सपान्सनिजम, नयाँ टाइपको विस्तारवादको उदय, न्यू टाइप अफ कोलोनियलिजम, नयाँ टाइपको औपनिवेशिक, के को लागि उपनिवेश बनाउनु त अब जरुरी अरू केही छैन, त्यहाँको रिसोर्स, त्यहाँको ह्युमन रिसोर्स, मेटेरियल रिसोर्स र पावरलाई चाहिँ नि आफूले आफ्नो अनुकूल कसरी ग्राब गर्ने, त्यहाँको पोलिटिक्सलाई आफ्नो देशको अनुकूल कसरी बनाउने, यो नै हो संसारको. त्यसैले मलाई के लाग्छ भने यी सबै भन्ने कुरा र गर्ने कुराहरूको बिचमा फरक छ. एक समय सुन्दरीहरूका लागि पनि संसारमा लडाइँ भएका त्यस्ता घटना हो, थियो सुरुमा समय बडा अन्यत्र मोडिदिएछ मोनार्की, जहिले ठुला ठालो राजाहरू जस्तो रामायणको युद्ध, अब ठुलो त्योभन्दा पहिला गयो भने रामायणको युद्ध सीताको कारणले भयो, महाभारतको युद्ध द्रौपदीको कारणले भयो होइन, अथवा चाहिँ महिलाहरूको कारणले भयो, क्लियोपेट्रा क्लियोपेट्राको इस्युले गर्दा कति लडाइँहरू युरोपले झेल्नु पऱ्यो. यो सुरा सुन्दरी सम्पत्ति यी भनेका यी भोगका जुन चिजहरू हुन्छन् यसमा लडाइँ गर्ने एउटा तत्त्व पनि इलिमेन्ट हुन्छ. यो पूर्वीय दर्शनले बडो राम्रोसँग भनेको छ. हाम्रा जुन पञ्च ज्ञानेन्द्रिय छन् ती पञ्च ज्ञानेन्द्रियले सबैले आफ्नो आफ्नो अनुकूल कुरा खोज्छन्. कानले राम्रो सुन्न खोज्छ, नाकले सुँग्न खोज्छ राम्रो, आँखाले राम्रो दृष्टिकोण छ, जिब्रोले मिठो खान खोज्छ, छालाले राम्रो नरम मलायम कुरा खोज्छ, जवानीले जवान खोज्छ. अब यो समय बलवान छ, त्यो पूर्वीय दर्शनलाई तपाईँले राम्रोसँग हेर्ने हो भने त्यही भित्र यो संसार हटाएको छ. ग्लोबल प्याराडाइम तपाईँको शरीरभित्र छ, त्यो खोज्न जाने हो भने, त्यो खोज्यो भने त्यही कुरो देखिन्छ. तर ती सबैको सारथी हामी जुन कृष्ण भन्छौँ, त्यो त्यसलाई म भन्छु यो कृष्ण चैतन्य, यो तपाईँको चैतन्य छ, त्यो चेतनाले यो सबै चिजलाई ठिक पार्न सक्छ. अब त्यो चेतनालाई केमा प्रयोग गर्ने, राम्रो कुरामा प्रयोग गर्ने कि नराम्रो कुरामा प्रयोग गर्ने? पानी जस्तै हो, पानीले विनाश पनि गरिदिन्छ, पानीले बिजुली पनि निकाल्छ, जुन प्रयोग पनि गर्न सक्छौँ. हरेक इनर्जी भन्नुहोस् ऊर्जा भनेको उपयोग गर्नको लागि हो, सदुपयोग ठिक समयमा ठिक सदुपयोग हो. तर ऊर्जालाई गल्ती ठाउँमा प्रयोग गरियो भने त्यसले विध्वंस निम्त्याउँछ. अहिले संसारभरिको वेपनको गनको सुराको सुन्दरीको प्रोपर्टीको यी सबै कुरा यी कुनै न कुनै रूपमा ऊर्जासँग गाँसिएका कुराहरू. अब म तपाईँको ध्यान नि, तपाईँले मानव अधिकारको पनि कुरा गर्नुभयो, जस्तो हाम्रो जस्तो देश म दर्शकसँग माफी चाहन्छु, हाम्रो जस्तो कमजोर खालको तन्नम नेतृत्व रहेको देश अनि असाध्यै निरीह अवस्थामा जनतालाई त्यो विवश त्यस्तो पारिएको देश जहाँ सबै चिजको जो अन्तर्राष्ट्रिय मापदण्डको जुन कुरा गरिन्छ सबै अवलम्बन गरेको कुरा गरिन्छ, तर सबभन्दा दुखी हामी यही क्षेत्रका मानिस छौँ है. त्यो जो सम्पन्न छ, जोसँग वेपन्स छ, अब पछिल्लो समयमा त अझ अस्त्र आणविक अस्त्रहरू छ, भट्टीहरूको जो उपस्थिति छ, ती देशहरूमा यस्ता कुरा कार्यान्वयन हुँदा रहन्छन्. र तपाईँले मानव अधिकारको मात्रै कुरा गर्नु भएन, ग्लोबली अहिले संसार चाहिँ त्यो पेट्रियोटिजम र देशभक्तिसँगै राष्ट्रवाद र देशभक्तिको स्लोगन जो संसारमा जसरी उठिरहेको छ, त्यो नेपाल किन त्यसबाट अछुतो अलि टाढा छ? किन मैले यो विषय उठान गरेको भने, लामो समयदेखि नेपालको राजनीति जो तरल अवस्थाबाट गुज्रिरहेको छ र नेपालमा जस्ता तागत प्रिभेल गरिरहेको छ, त्यो देशप्रेम त्यो पेट्रियोटिजमसँग आबद्ध भएर छैन. त्यसले अन्तर्राष्ट्रिय कुरा गर्छ, नेपालको कुनै अनुहारका मानिसहरूलाई त्यो फोटोसमेत राखेर प्रदर्शन गरेर ऊ आफू जनताका माझमा प्रस्तुत हुँदैन, नेपाली भाषा प्रयोग गर्दैन. पार्टीका नाम हेर्नुहोस्, कुनै ठुला ठानिएका पार्टीहरू त्यो नेपाली भाषाबाट आएका छैनन्. अनि त्यो जनमत किन संसारको भन्दा हाम्रो ट्रेन किन उल्टो छ? अब म एउटा अमेरिका भ्रमणमा जाँदा मैले त्यहाँ देखेर एउटा मेरो किताबमा पनि लेखेको छु, अदालतभित्र अदालत बाहिर भन्ने मेरो पुस्तकालयले प्रकाशित भएको छ, त्यसमा पनि मैले त्यो कुरो लेखेको छु. अमेरिका र नेपालमा के फरक रहेछ त भनेर यसो हेर्दा, अमेरिकामा पोलिटिक्स अमेरिकनको हातमा, पोलिटिक्स बाहेकको अरू सबै कुरो विदेशीको हातमा रहेछ. नेपालमा
पोलिटिक्स मात्रै एउटा यस्तो चिज हो जुन नेपालीको हातमा छैन, बाँकी सबै नेपालीको हातमा छ, ठिक्क उल्टो। नीतिहरूको राजा चाहिँ अर्काको हातमा अनि हामी एउटा स्थूल शरीर मात्रै हाम्रो उपस्थिति रहेछ, ठिक्क उल्टो। उनीहरू पोलिटिक्स आफ्नो हातमा लिएर अरू संसारका मान्छे मार्फत अरू इकोनोमी बिजनेस सबै चलाउँछन्, पोलिटिक्स आफ्नो हातमा छ। हामीहरूको अरू सबै हाम्रो हातमा छ, पोलिटिक्स हाम्रो हातमा छैन। एउटा यो कुरो देखेँ मैले। अर्को के कुरा देखेँ भने संसारको अहिले पनि कुरा गरेँ, धर्म नितान्त व्यक्तिगत कुरा हो तर त्यसको राजनीतिकरण भएको छ, र राजनीति नितान्त सार्वजनिक कुरा हो त्यसको व्यक्तिकरण भएको छ। सार्वजनिकरण हुनुपर्ने राजनीति, व्यक्तिकरण पारिवारिककरण किथ एन्ड किन नाता गोतामा सीमित हुन पुग्यो। व्यक्तिगत हुनुपर्ने धर्म सार्वजनिक भएर गयो, ठिक्क उल्टो भयो एउटा। अनि भ्रष्टाचार मौलायो, के को लागि भन्दा कन्ज्युमरिजम बढ्यो, त्यो अनुपातमा आम्दानी उपभोक्ता बढ्यो, उपभोक्तावादी संस्कृति आयो, त्यो अनुपातमा हाम्रो समृद्धि बढेन। त्यसले गर्दा मानवीय इभन करप्सन इन एभ्री फिल्ड, जसरी पनि पैसा कमाउनु पर्ने भयो, अब त्यो पैसा कमाउने भन्दा करप्सन बाहेक केही पनि भएन। कसैले पोलिटिकल करप्सन गरे, कसैले पोलिसी करप्सन गरे, कसैले आफ्नै देहको करप्सन गरे, पैसा त कमाउनु पर्यो। देहकै करप्सन गरेर पनि पैसा कमाएर कन्ज्युमरिजम गर्ने, आफ्नै किडनी बेच्ने, आफ्नो रगत बेच्ने, आफ्नो ज्यान बेच्ने, आफ्नो नैतिकता बेच्ने, आफ्नो धर्म बेच्ने, अहिले धर्म पनि नेपालमा ठुलो बिक्रीको साधन भएको छ किन्न सक्नेहरूले, विशेष गरी किन्न सक्ने धर्मका मान्छेहरूले। भन्नुहोस् न, व्यक्तिको शरीर बेच्ने, अब उसको नैतिकता बेच्ने, अब धर्म बेच्ने, अनि त्यसपछि जे जे बिक्री हुनसक्छ नि मार्केटमा, कमोडिफिकेसन, मुलुकको अस्मिता पनि बेच्ने, अब यो किसिमको बिक्रीमा राखेपछि अथवा अक्सनमा राखेपछि कन्ज्युमरिजमको पराकाष्ठामा के होला त यसको अस्तित्व? यो चाहिँ राष्ट्र राज्यहरूले चिन्तन गर्नुपर्ने, यसको अर्थ हामी झन् थप तरल अवस्थाबाट गुजिरहेका छौँ भनेर त्यसरी बुझ्नु पर्यो। हाम्रो आन्तरिक स्थिति हेर्दा यो हाम्रो मात्रै होइन, यो एउटा क्यारेक्टर संसारभरिको हो। हाम्रो विशेष किन भयो भन्दा हामीले समृद्धि ल्याउन सकेनौँ एउटा, अनि हाम्रो पोलिटिक्स हाम्रो हातमा भएन, हाम्रो पोलिटिक्सको निर्णायकहरू देश बाहिर बसेका छन्, बाँकी निर्णायकहरू देशभित्र बसेका छन्। त्यसकारण त्यसले एउटा समस्या ल्यायो। दोस्रो, तेस्रो, म मर्छु भन्ने किसिमको नैतिकताको पाठ रुलिङ क्लासमा भएन। म दुई चार वर्ष ब्रह्मनाभको याद कसैलाई कसैले याद गरेन, र मलाई अब म भोकै मर्दिनँ, मैले यो मुलुक बनाएर मर्न पाए हुन्थ्यो भन्ने चिन्तन हाम्रो रुलिङ क्लासमा भएन, एकदम वास्तवमा कुरो। र अब अहिले यसो अलिकति धानिएको इन्स्टिट्युसन्सहरू थियो, जुडिसियरी र सेना, त्यो पनि पोल्युसनतर्फ उन्मुख छ, हेर्नुहोस् है। अब डेमोक्रेसी जोगाउने, प्रदूषित हुँदै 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 गएको, डेमोक्रेसी जोगाउने भनेको इलेक्सनले हो, इलेक्सनमा पैसाले भोट किन्न पाइन्छ, अब डेमोक्रेसी कसरी जोगिन्छ? अब डेमोक्रेसी जोगाउने भनेको नेताहरूको नैतिकताले हो, नैतिकताको खडेरी परिसक्यो, त्यो पनि मैले भनिसकेँ, झन् स्कलित हुँदै स्कलित छ। डेमोक्रेसी जोगाउने भनेको जुडिसियरीले र सेनाले हो, देशको सुरक्षा गर्ने। अब हामी अहिले सेनाको कुरा गर्दा सेनाभित्र पनि पेनेट्रेसनको सुरुवात भयो, प्रहरीमा चरम राजनीति छ, राजनीति भोटो नसमाई प्रहरीको नेतृत्वहरू प्राप्त हुन नसक्ने छ भने अब धेरै इस्युजहरू किनबेचमा छन्, ठुला पोजिसनहरू किनबेचमा छन्, हेर्नुहोस् सुनिन्छ, मिडियामा आछ। अब किनबेचको संस्कृति भइसकेपछि त जो मार्केटको संस्कृति भयो, त्यो जोसँग खल्तीमा बढी पैसा छ त्यसले जस्तो चाहे त्यस्तो किन्न सक्ने भयो, जोसँग पैसा छैन त्यो निरीह हुने भयो। अब भन्नुहोस् तपाईँको डेमोक्रेसी कहाँ रहन्छ? अनि जसरी यो डकारेका छन् नि राज्यको दोहन भन्छु, र राजपाठमा जो खेलाँची ख्यालठट्टा जो भइरहेको छ, यसमा कुनै तपाईँ क्षितिजमा सुधारको तपाईँ कुनै सम्भावना त्यो मासको तर्फबाट उठेर जनउभार यसरी त्यो दबाब सिर्जना गरेर अर्को अवस्थातर्फ उन्मुख हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि, या संसारमा जो डेमोक्रेसीको जो मापदण्डको जो हामी कुरा गर्छौँ, हामी कथनीकरणीमा जो मेल नखाएको जो दृश्य छ यसले के निम्तिन सक्छ भन्ने यो एउटा विषयको मलाई एउटा राम्रो कुरा के छ भने शिक्षित जनशक्ति बढेको छ। अब पोलिसी ठिक भयो भने पोलिसी इम्प्लिमेन्टेसन गर्न सक्ने क्षमता नेपाली जनतामा छ,
तर के भयो भने त्यो नेपाली जनतालाई बिग्रिन दिनु भएन तर त्यो कब्जा त फेरि त्यस्तो मान्छेको भइसक्यो एज अ होल जुन तपाईँले संयन्त्रको कुरा गर्नुहुन्छ नीति निर्माताहरूको कुरा हुन्छ निर्णायक तहमा भलै महत्त्वपूर्ण निर्णय बाहिर भए पनि सामान्य निर्णयहरू त यहीँको आन्तरिक केही न केही पक्षले फ्याक्टरले गरेको छ त्यो कहाँबाट गाइडेड छ के छ त्यो खुल्दै जालापछि अनि त्यो कसरी सम्भव छ मलाई के लाग्छ भने इन्फ्रास्ट्रक्चर डेभलप भयो भने सबै पोलिटिकल पार्टिजहरूले अहिले समृद्धिको कुरा गरेका छन् समृद्धि नभई हामी जतिसुकै कुरा गरे पनि हामीले केही प्राप्त गर्न सक्दैनौँ भन्ने कुरो एउटा रियलाइजेसन पोलिटिकल वृत्तमा भएको मैले महसुस गरेको छु अब अर्को कुरो पोलिटिकल पार्टिजहरू पनि आफ्नो आफ्नो पार्टी नभएर इन्टर पार्टी र इन्ट्रा पार्टी पनि डेमोक्रेसी छैन नेपालका ठुला पार्टिजहरूभित्र आफ्नै पार्टीभित्र डेमोक्रेसी छैन त्यहाँभित्रै एकदमै तछाड मछाड ताना तानको स्थिति छ चाहे नेपाली काङ्ग्रेसको कुरा भन्नुहोस् अथवा नेपाल कम्युनिस्ट पार्टी भनौँ अथवा साना पार्टीहरू भनौँ अथवा तराईमा केन्द्रित पार्टीहरू भनौँ जुनसुकै पार्टीहरूभित्रको अन्तर्द्वन्द र अन्तर्कलह छ त्यसैले विदिन द पार्टी डेमोक्रेसी पनि स्ट्रेन्थन गर्नुपर्ने एउटा स्थिति छ भने एउटा इन्टर पार्टी सहिष्णुताको सिचुएसन सँगै काम गराउनु त हामी यो सहिष्णुता त के खाने सवालमा त बाँडफाँड गरेर खाएकै छ नि भागभन्डामै त्यो चलिरहेको छ यो 30 वर्षदेखि त नेपालको राजनीति देखियो खाने सवालमा र अब संविधान कस्तो भयो भने संविधान मैले भन्ने गरेको छु अकन्स्टिट्युसन र द कन्स्टिट्युसन देखाउने संविधान र लागू गर्ने जनताले भोग्ने संविधान जनताले भोग्ने संविधान कमजोर देखाउने संविधान एकदम बलियो भएको छ त्यसैले भोग्ने संविधान जबसम्म बलियो हुँदैन तबसम्म देखाउने संविधानले काम गर्दैन राजनीति पनि त्यही हो सङ्ख्याको आधारमा गरिने भोटको आधारमा सत्ता प्राप्ति हुनसक्छ सत्ताको समीकरण हुनसक्छ भोटको आधारमा तर त्यो भोट दिने व्यक्तिहरूको सन्तुष्टि राजनीतिले कति दियो सेटिस्फ्याक्सनको मेजरमेन्ट कति भयो भन्ने कुरो हुन्छ जसले जसलाई भोट दिए त्यही भोटर आफूले भोट दिएको व्यक्तिसँग सन्तुष्ट छैन यस्तो स्थिति छ आफूले रोजेको मान्छेसँग आफू नै सन्तुष्टि नहुने पद्धतिले गर्दा परिवारैको विखण्डन भयो जस्तै हो अब यो पनि बताइदिनुहोस् त हिजोका दिनमा के भन्थे अहिलेको जो शासकहरू जो रुलिङ क्लासका मानिसहरू यो देश पछाडि परेको चाहिँ सामन्तहरूको हातमा राजपाठ गयो त्यसकारण हामी जस्तो उनीहरूको भाषाभन्दा गरिब तन्नमहरू हामीहरूले चाहिँ राजपाठमा पकड जमाउन सक्यौँ भने अर्थात् यो खालको जुन प्रजातन्त्र अर्थात् लोकतन्त्र या स्वतन्त्रताको जुन कल्पना उनीहरू गर्थे त्यो अवस्थामा हामी प्रवेश गऱ्यौँ भने मुलुकको समृद्धि पनि सम्भव छ भ्रष्टाचार पनि न्यून हुन्छ राष्ट्रिय स्वार्थ पनि सम्बोधन हुन्छ एज अ होलमा मानिसको मस्तिष्क जे जे कल्पना गरियो सबै हामी प्रवाह गर्छौँ भनेर पछिल्लो समयमा त्यो हिजोको त्यो रुलिङ क्लास जो मानिस थिए ती त छायाबाट कता गए कता छायामा परे नै तर पछिल्लो समयमा जसलाई तन्नमको रूपमा हामी हिजोका दिनमा देख आर्थिक हिसाबले तन्नम भनिदिएको छौँ मानसिक हिसाबले नि छन् भन्ने देखिन्छ त आर्थिक हिसाब जो तन्नम मानिन्छन् त्यो तिनको गतिविधि दिनचर्या सुख भोग गर्ने तौर तरिका त्यो हिजोको भन्दा बढ्ता फुर्ती फार्ती अलिक अपाचे जस्तो देखिन्छ अनि यो यो क्लासबाट कसरी सम्भव छ भनेर पत्याउने भन्ने एउटा एउटा विषय र डेमोक्रेसीको जुन हामी कुरा गर्छौँ नि प्रजातन्त्रको कुरा जस्तो बेलायतलाई प्रजातन्त्रको जननी भनिन्छ अब त्यही समस्यामा गुज्रदैछ बेलायत ब्रेक्जिटमा जुन गयो युरोपियनहरूको त्यो सो हामीलाई त्यो स्वीकार छ जबरजस्ती लादिने कुरा ट्रम्पको यहाँले उदाहरण दिनु उनी पनि अमेरिकनिजमको कुरा गर्छन् भ्लादिमिर पुटिन अलग ढङ्गले आफूलाई प्रस्तुत भयो फ्रान्समै त्यत्रो चुनाव सम्पन्न भएर आएको नयाँ एउटा छिटो त्यहाँ त्यही त्यत्रो ठुलो समस्या आइरहेछ मोदीले प्रजातन्त्रको नाममा भोट उनले प्राप्त गरेका छैनन् सीको अलग स्थिति छ हामी कहाँ चाहिँ फेरि यो फेरि एक्स्ट्रा अलग जस्तो देखिन्छ कि यो यो के भएको अलिक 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 स्पष्ट पार्दिनुहोस् कृपया यो कस्तो देखियो भने जस्तो अब रुसको के कुरा गरौँ पुटिनले सबै संविधानहरूको व्यवस्था नआएर अब चार चार पटक उनीहरू हेड अफ द स्टेट भएको छ होइन अब सी जिनपिङको चाइना होल लाइफ जहिलेसम्म उनी चाहन्छन् चाहन्छन् उनी त्यो बादमा चाहिँ नै अब हुने स्थिति देखियो होइन अब चाइनाले प्रगति गर्नुको एउटा कारण म तपाईँलाई बताऊँ चाइनाले के गर्यो भने इकोनोमिक पर्सपेक्टिभ्समा
डेङ च्याओपिङ को जुन स्थितिबाट नै प्राइभेट प्रपर्टी सोसलिजममा हुँदैन तर प्राइभेट कम्पनीको प्रपर्टी हुन्छ भन्ने धारणा ल्याएर कम्पनी मार्फत अहिले जुन प्राइभेट प्रपर्टीको कन्सेप्टमा जब उनीहरू गए र इकोनोमिक रूपमा उनीहरू जुन एजेन्डालाई अगाडि सारे त्यो कारणले इकोनोमिक प्रोस्पेरिटीको कारणले चाइना अगाडि बढ्यो ग्लोबल्ली पोलिटिकल प्रोस्पेरिटी उनीहरू जान पोलिटिक्स गाइडेड इकोनोमिक लिबरलाइज वन कन्ट्री टु सिस्टमको रूपमा चाइनाको पोलिटिक्स गएको हुनाले चाइनाको त्यत्रो जनसङ्ख्या र भिजन अहिले ओल्डलाई एउटा थ्रेडको रूपमा नयाँ तरिकाले चाइनाहरू गयो तर त्यहाँ विरोधको आवाज सुन्न पाइँदैन कसैले विरोध गर्न पाउँदैन माथिबाट जे भनिन्छ त्यो हुन्छ अब जुडिसियल के कुरो गर्नुभयो भने त्यहाँको त चिफ जस्टिस पनि सेन्ट्रल पोलिटिकल्ली ब्यु सेन्ट्रल ब्युरोको चाहिँ नै मान्छे हुन्छ अब चाइनाको कुरो त भयो अब इन्डिया संसारको ठुलो लोकतन्त्र हो हामी इन्डियालाई धेरै गाली पनि गर्छौँ नेपालमा बसेर है अब हामीले चाइनालाई गाली गर्नु अथवा इन्डियालाई गाली गर्नु अथवा पाकिस्तानलाई गाली गर्नु कुनै तुक छैन एउटा आफ्नो पनि क्याम्प चाहिँ क्रिएट गर्नु पर्दो रहेछ जस्तो अमेरिकाले जे गरे पनि बेलायतले सपोर्ट गर्छ तर बेलायत उपनिवेश देख्ने होइन बेलायतलाई कसैले यो स्वतन्त्र देश होइन यो अमेरिकाको पिछल्लो गो भन्दैनन् र बेलायतले अमेरिकालाई सपोर्ट गर्दा संसारमा केही बिग्रिया छैन तर नेपालले कुनै एउटा इस्युमा भारतलाई अथवा चाइनालाई सपोर्ट गर्यो भने यो यसको चाहिने दाना पानी खाएको यसको चाहिने जासुस होइन यस्तो टाइपको अथवा चाहे कि प्रो कि चाहिने एन्टी सेन्टिमेन्ट हो भन्छन् तर नेपालको आफ्नो रियालिटी के हो त नेपालको फरेन पोलिसी के हो नेपालले इन्डियालाई कहाँ राख्ने चाइनालाई कहाँ राख्ने पाकिस्तानलाई कहाँ राख्ने बङ्गलादेशलाई कहाँ राख्ने भन्ने बारेमा एउटा सर्वदलीय एउटा कन्सेप्ट हुनुपर्ने हो तर त्यसमा कन्सेप्ट छैन त्यहाँभित्रका पनि अब अहिले नेपालका नेताहरू कुन चाहिने ग्याङको त्यहाँको पनि कुन चाहिने गुटको भन्ने स्थितिमा आइसकेको अवस्था छ त्यसको लागि एकदम खराब स्थिति छ तर अब के देखियो भने हरेक पार्टिजहरू नेपालकै पनि हेऱ्यो 7 सालदेखि अहिलेको इतिहासहरू भने ठुला क्रान्तिकारी कुरा गर्ने गरिबहरूको काँधमा चढेर सत्तामा पुग्ने अनि त्यो लात्ताले हानेर त्यो भर्याङ चाहिने पल्टाइदिने भोटर्सहरूलाई मतलब नगर्ने सुँगुरको जस्तो कथा अब जसलाई युज गरेर सत्तामा गयो अनि त्यसैलाई ठिक गरिदिने उही पुनः मुसीको भवेत भन्छ नि ऋषिलाई अब एउटा बिचरा मुसोलाई सिम बनाइसकेपछि अब यो म मुसो थिएँ भन्ने थाहा पाउने यही ऋषि मात्रै हो होइन अब यसैलाई मारिदिएँ भने त म सधैँ सिम हुन्छु भन्ने कल्पना भएपछि त्यो ऋषिले चाहिँ नै पुनः मुसीको भवेत भनेर त्यो सिमलाई मुसो बनाएको हाम्रो पौराणिक कथा छ अहिले स्थिति त्यही छ तपाईँलाई मैले एउटा जसले बनायो जसले बनाइदियो जसले माथि पुर्यायो त्यसलाई ढालिदिने एउटा अलिकति मसिनो प्रश्न है मैले एउटा उठान गर्न चाहेँ अलिकति छिद्र प्रकृतिको जस्तो लाग्यो एउटा जो तपाईँले भन्नुभयो नि जसरी अमेरिकाले जे निर्णय गर्छ आँखा चिम्लेर बेलायतले समर्थन गर्छ यो तपाईँले कुरा त क्याम्प बनाउने कुरा गर्नुभयो त नेपालको सन्दर्भमा त ठ्याक्कै लागु हुन्छ नि नेपालमा आफू स्थापित हुने सवालमा यहाँका अहिलेका रुलर र अपोजिसनवालाले 12 बजी दिल्ली सहमति गरेकै हो अनि अनि त्यो त क्याम्प नै हो नि अनि पछिल्लो समयमा फेरि अहिले जो रुलर छ र अपोजिसन छ अपोजिसनले एउटा तर्फको क्याम्प प्रदर्शन गर्ने खोजे जस्तो रुलरले त्यो अलि अर्कोतर्फको क्याम्प प्रदर्शन गर्ने त्यसैले प्रोप्रो जो भनिन्छ नि त यहाँ त त्यसका लागि तयार छन् आफूलाई प्राप्त हुने सवालमा जेका लागि पनि तयार छन् त मेल खान्छ नि नेपालको सन्दर्भ त होइन र तर यहाँ कुरो के भयो भन्दा इस्यु बेस नभएर कुन व्यक्तिलाई चाहिँ फाइदा हुन्छ भनेर त्यो प्रो भयो कि देशै प्रो भयो फरक पर्दैन म के भन्छु भने देशै हुन त हामीले हाम्रो छिमेकीहरूसँग सन्तुलित व्यवस्था नराखी हुँदैन किनकि नेपालको भू राजनीति हेर्दाखेरि सन्तुलित राजनीति नगरिकन भारतको अथवा चाइनाको मात्रै पक्ष लिएर एउटाको आडमा अर्कोलाई ठिक गर्छु भनेर नेपालले सोच्नु बेकार हो हामीलाई दुइटै छिमेकी चाहिन्छ अझ भनियो भने हामीलाई अरू छिमेकी पनि उत्तिकै महत्त्वपूर्ण छन् हामीलाई अमेरिका पनि महत्त्वपूर्ण छ युरोप पनि महत्त्वपूर्ण छ तर यसको मतलब एउटा आइरिस कविले लेखेको छ कुनै व्यक्तिसँग ग्रेटफुलनेस हुनुको मतलब त्यो व्यक्तिसँग सँगै सुतेर अथवा वेश्यावृत्ति गरेर बिताउनु रात बिताउनु होइन ग्रेटफुलनेसको हद हुन्छ तपाईँलाई मैले कुनै तपाईँले दिएको गुण तिर्नु भनेको
म सबै सिद्धिएर अझ मेरो अस्तित्व सिद्ध्याएर तपाईँप्रति समर्पण गर्नु एउटा लक्ष्मण रेखा नाग्नु लक्ष्मण रेखा हुन्छ। त्यसैले नेपालले त्यो लक्ष्मण रेखा बिर्सनु हुँदैन, एकदम बडो बडो विचार गर्नु महत्त्वपूर्ण विषय छ होइन। कसैसँग जतिसुकै तपाईँ अनुग्रह ग्रेटफुल हुने सोच्नुहोस्, जतिसुकै सपोर्ट गर्नुहोस्, तपाईँले नेपाल र नेपालीको बन्द र नेपालको अस्तित्व नेपालको भावनाको विपरीत चोट पुग्ने गरी कुनै देशसँग पनि कुनै किसिमको हातेमलाई गरेर व्यक्तिगत फाइदा संस्थागत फाइदा लिनु हुँदैन। तर देशको फाइदाको लागि कुन स्ट्राटेजी अपनाउनु पर्छ देशको अस्तित्व फर्स्ट देन ओन्ली रिलेसनसिप भन्ने चाहिँको हुनुपर्छ। त्यस कारण मलाई त्यो आइरिस पोइटको कुरा आउँछ, त्यो पेट्रोटिजमको जहिले पनि मलाई याद आउने कुरा हो। तपाईँको ग्रेटफुलनेसको पनि हद हुन्छ, लक्ष्मण रेखा हुन्छ, त्यो लक्ष्मण रेखा चाहिँ नाग्नु पाइँदैन। त्यो संसारमा जुन तपाईँले वेबको कुरा गर्नुभयो नि, यसको अलिकति यो दर्शकलाई अलिचित बुझाइदिनुहोस् न। संसारमा जसरी त्यो पेट्रियोटिजम देशभक्तिको आफ्नोपनको आफ्नो पूर्वजहरूकोमा गौरव गर्ने जुन संस्कार परम्परा अर्थात् त्यहाँ जसरी उठ्दो छ उर्लँदो छ, हाम्रो जस्तो देशमा चाहिँ किन त्यो पतनमा गयो के को किनभने अहिले जो तपाईँ रुलर देख्नुहुन्छ जुन अपोजिसन छ त्यो राष्ट्रवादको त्यो यदि कुरा गर्छ भने पनि त्यो नक्कली मात्रै कुरा गर्छ किन एक्टमा त्यस्तो देखिँदैन, अपोजिसन पनि त्यति इच्छुक छैन, अरू क्षेत्रीयको त कुरै भएन, यो हामी चाहिँ त्यो पतनको त्यो स्खलितको हाम्रो कुरा भन्छु एकदम स्पष्टसँग भन्छु। नेपालमा धर्म बिक्रीमा छ है, र अब अर्को वर्ष हाम्रो जनगणना हुँदैछ। अहिले केही शक्तिहरू केही तत्त्वहरू त्यो जनगणनामा हिन्दूको चाहिने पपुलेसन घटाउनको लागि के गर्न सकिन्छ, गएर हिन्दू बनाउन कसरी सकिन्छ भनेर लागेका छ। हेर्नुहोस् है, बडो विचार गर्नुपर्ने, नीति निर्माताले पनि विचार गर्नुपर्ने कुराहरू। नीति निर्माताले के विचार गर्छ उही देशमा छ कसरी। उदाहरणको लागि म भन्छु, नेपालको थारू समुदाय प्योर हामी रामको सन्तान हो भन्छौँ, लव कुशको सन्तान हो भन्छौँ, हिन्दू हो नि उसो सबै कुरो हिन्दूसँग मिल्छ, हिन्दू हो, हिन्दू परम्परा छ, रिच सभ्यता छ। र नेपालको कुनै आदिवासी खोज्नु पर्यो, नेपालमै जन्मेको मान्छे खोज्नु पर्यो, हिस्ट्री नै खोज्नु पर्यो भने मगर र थारूको एन्थ्रोपोलोजिकल बाहिरबाट आएको देखिँदैन भन्छ। त्यस्तो हिन्दू थारूलाई अहिले बुद्धिस्ट हौ तिमीहरू, प्रकृति पूजक हौ तिमीहरू, अथवा तिमीहरू हिन्दू होइनौ, हिन्दू नलेख भन्ने अभियान पनि सुरु गर्ने मान्छेहरू मैले देखेको छु, दिग्भ्रमित बनाउने प्रायोजित ढङ्गले। अब नेपालका जुन जति पनि जनजातिहरू छन् ती खास नेपाली हुन्, नेपाली सेन्टिमेन्ट बोकेका मान्छे हुन्, नेपालका भूमिपुत्रहरू हुन्, तिनीहरूको र अरूको दसैँ तिहार हाम्रा हिन्दू चाडपर्व सधैँ मान्ने सँगै बस्ने सँगै खाने प्रचलन सदियौँदेखि छ। तर अब अहिले तिमीहरूले त यो गर्नु हुँदैन भनेर उचाल्ने तत्त्वहरू भड्काउने नेपाली बिच त्यो एकदमै क्रियाशील छ। र अर्को चाहिँ जनगणनामा हिन्दूहरूको चाहिँ पपुलेसन 80% कसरी घटाउन सकिन्छ भनेर लाग्ने, नक्कली रूपमा भए पनि त्यो क्रिएट गर्ने, पैसा तिरेर भए पनि धर्म किन्ने, यो किसिमको शक्ति पनि सक्रिय छ। त्यसलाई मलजल गर्ने शासक पक्ष नै छ र शासकहरू त्यसलाई नदेखे चाहिँ गर्ने, किनकि उनीहरूको पोलिटिकल भेस्टेड इन्ट्रेस्ट छ, न कि आफूले पनि प्र्याक्टिस गर्ने नभए पनि ठिक छ, तर अरूले देखेको नदेखे चाहिँ गर्ने, यो इस्यु नबोलाउँ, यो इस्यु निकाल्नु हुन्न भन्ने। त्यसैले आफ्नै घर पोल्ने, आफ्नै सुसाइड गर्ने, आफ्नै अङ्गमा पेट्रोल छर्केर मर्न खोज्ने हाम्रो नेपालको नीति निर्माताहरू, जसले गर्दा यो देशको अस्तित्व, देशको संस्कृतिको अस्तित्व, देशको धर्मको अस्तित्व सङ्कटमा छ। अब यो सङ्कट के को कारणले भन्दा व्यक्तिगत लोभ लालच र फाइदाको लागि, हामीले नबुझेको होइन, हामीले बुझेका छौँ किन यस्तो भइरहेछ, यो अभियान प्रवेश गऱ्यौँ बडा बडा दुःखद पक्षलाई उजागर गर्ने प्रयत्न। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, यो एक मिनटमा सकिदिनुहोस् है कृपया, मसँग समय छैन। यो जुन डेमोक्रेसीको जुन लोकतन्त्र भन्छन् अहिले नेपालका नेताहरू, प्रजातन्त्र भन्दैनन्, त्यो डेमोक्रेसी संसारमा जुन ढङ्गले हिजोका दिनमा सफल जस्तो देखियो, यो पछिल्लो समयमा किन यो अप्ठ्यारो अवस्थामा प्रवेश गर्यो? किनभने बेलायतलाई प्रजातन्त्र जननी देश भन्छ, त्यहीँ समस्या छ, संसारमै त्यो समस्या, नयाँ जान खोजेको हो कि विश्व एक एकदम छोटकरीमा? दोस्रो, नेपाल यति ठुलो यो जनमाथिको हत्या हिंसा भयो,
संसारमा यो जुन ढङ्गले त्यो हिंसाको जवाब प्रति हिंसा र छिमेकी कतिपय देशहरूमै पनि त्यो ह्याङको जो कल्पना गरिएको छ संविधानले त्यो व्यवस्था गरेको छ हाम्रो जस्तो देशमा चाहिँ त्यो सहिष्णुता यो के को उपज अथवा अन्तर्राष्ट्रिय मात्रै कारण हो कि हाम्रो आफ्नो पनि कारण हो कि के को उपज तपाईँ एउटा संविधानविद पनि भएको नाताले 17,000 मानिस मारिएको हाम्रो उदाहरण छ राष्ट्र विप्लवसँग जोडेर हेरिनुपर्ने कतिपय घटनाहरू नेपालको महत्त्वपूर्ण निर्णायक व्यक्तिहरूबाट उसमाथि त्यो आक्षेप लाग्न सक्ने त्यो दण्डित हुन सक्ने कति यस्ता घटना छन् त्यसबाट पनि क्षमा प्राप्ति छ यो यो दुईवटा पक्षलाई कसरी हेर्ने एकदम छोटकरीमा कृपया अब यो सिम्पल छ नेपालले अब समृद्धिको बाटोमा नजाने हो भने हाम्रो धर्म संस्कृति परम्परा राजनीति इकोनोमी नै भने इकोनोमी धराशायी हुने स्थिति छ नेपालको सबै जग्गाहरूमा आज छ हेर्नुहोस् कृषिमा दिएको अनुदानको प्रयोग राम्रोसँग हुन सकिरहेको छैन र हाम्रो इन्डिजिनस ओरिजिनल चिज के हो त्यसको पत्ता लगाएर त्यसको पहिचान गरेर अगाडि बढेर नेसन फर्स्ट आई एम सेकेन्ड आई सुड बी सेकेन्ड भन्ने एउटा मान्यता डेभलप गर्नुपर्ने स्थिति छ र हाम्रा करिब कुलममा हाम्रा मान्यताहरू सबै कुरा गर्दा स्वदेशी भए कि विदेशी भए दोस्रो यो विचार गर्नुपर्ने स्थिति छ अर्काको कुरो विदाउट टेस्टिङ नेपालमा जस्ताको तस्तै ट्रान्सप्लान्ट गर्न खोज्नु हुँदैन त्यसलाई डोमेस्टिकेसन गर्न नेपाल सापेक्ष नेपाल सापेक्ष हुन जरुरी छ हामी अहिले ग्लोबल मेम्बरसिप भएको हुनाले ग्लोबल प्यारामिटरबाट अलग पनि हुन सक्दैनौँ तर ग्लोबल भनेको कारणबाट हाम्रो स्वदेशीपन स्वदेशी स्टाइल हाम्रो आफ्नो निजीपनलाई बिर्सनु पनि हुँदैन हामी जे कुराको सङ्कट भएको हामीले महसुस गरेका छौँ चाहे नेपालको फ्लोरा एन्ड फौनाको कुरा होस् अथवा रिलिजनको कुरा होस् संस्कृतिको कुरा होस् संस्कारको कुरा होस् हाम्रा पूर्वीय शिक्षाका कुरा हुन् त्यसलाई हामीले रिभाइभल र रिइन्टरप्रेट गर्नुपर्ने अवस्थामा छ र सबैभन्दा बढी इम्पोर्टेन्ट कुरो पोलिटिक्स रियालिटी ग्राउन्ड बेस्ड र नेसन बेस्ड हुनु पऱ्यो र इकोनोमी आफ्नो क्षमता अनुकूलको देशमा प्राप्त हुन सक्ने सम्भाव्य ह्युमन रिसोर्स र मेटेरियल रिसोर्सको पहिचान अनुसार अगाडि बढ्न जानु पऱ्यो एजुकेसनमा कोलोनियलिजमको गन्ध हुनु भएन एजुकेसनमा खालि वेस्ट पाश्चात्यकरण होइन पाश्चात्यले राम्रो गरेका टेक्नोलोजीका बेस्ट ह्युमेन कुराहरू लिएर हाम्रा स्वदेशी राम्रा बेस्ट कुराहरूलाई नत्यागिकन अगाडि बढ्न पर्ने स्थिति तब मात्रै हामी रहन सक्छौँ नत्र अन्यथा समस्यामा हामी प्रवेश गर्नेछौँ हस् केही विषयहरू कुरा गर्न चाहन्थे साँच्चै भनेको फेरि यो थियोको लागि मात्रै भनेको नि तर समयले सम्म मात्रै साथ दियो कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई आदरणीय दर्शकबिन्द डाक्टर रामकृष्ण तिमिल सिन्हा संविधानविद उहाँ हुनुहुन्थ्यो उहाँसँग विविध विषयमा गरिएको कुराकानी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार